यहाँ विदुरजी महाराजले मैत्रेयजी महाराजलाई प्रणाम गर्नुभयो और सुन्नुहुन्छ हजुर मलाई भगवानको लीला गुणानुवाद चरित्र सुनाउनुहोस्। मैत्रेयजी महाराज भन्नुहुन्छ विदुरजी म हजुरलाई पूर्ण भागवत कथा सुनाउँछु। सर्वप्रथम सृष्टि प्रकरण श्री मैत्रेयजी महाराजले विदुरजी महाराजले सुनाउनुहुन्छ। मैत्रेयजी महाराज भन्नुहुन्छ कि म हजुरलाई पहिले सृष्टि प्रकरण सुनाउँछु। यो संसारमा जब केही पनि थिएन, केवल जल नै जल थियो और जलमा भगवान श्रीमन नारायण विराजमान हुनुहुन्छ। भगवानको नाभि कमलबाट ब्रह्माजीको प्राकट्य हुन्छ। ब्रह्माजी महाराज जब कमलमा प्रकट हुनुभयो, ब्रह्माजीले चारैतिर हेर्नुहुन्छ, चारैतिर आफ्नो शिर घुमाउनुहुन्छ, चारैतिर आँखाले हेर्नुहुन्छ। उसके बाद ब्रह्माजी महाराज विचार गर्नुभयो म कहाँबाट आएको छु, म के गर्ने। त ब्रह्माजी महाराजलाई समझमा आएन अब के गर्ने होला, किन मेरो जन्म भएको होला। त ब्रह्माजी महाराज वही कमलको नलबाट बार बार भित्र जानुहुन्छ, बार बार बाहिर आउनुहुन्छ, बार बार भित्र जानुहुन्छ। त्यसपछि पनि उहाँलाई थाहा भएन मेरो जन्म किन भएको छ। भगवानको ध्यान गर्नुभयो, तपस्या गर्नुभयो। हजारौं वर्षसम्म तप गरिसकेपछि भगवानले ब्रह्माजीलाई आदेश गर्नुभयो कि हजुर अब सृष्टि गर्नुहोस्। ध्यान दिएर सुन्नुहोला, सृष्टि कसरी भयो संसारको। भगवानले ब्रह्माजीलाई आदेश गर्नुभयो हजुर अब सृष्टि गर्नुहोस्। ब्रह्माजी महाराज सृष्टि गर्न प्रारम्भ गर्नुहुन्छ। सर्वप्रथम ब्रह्माजीले पंच अविद्याको सृष्टि गर्नुभयो। तत्पश्चात चार कुमार सनक, सनंदन, सनातन र सनत कुमार, सनकादि की चार कुमारहरूलाई बनाउनु भयो। ब्रह्माजी भन्नुहुन्छ हजुरहरू सृष्टिलाई अगाडि बढाउनुहोस्। लेकिन सनकादि कुमार भन्दछन् हामी सृष्टि अगाडि बढाउँदैनौँ, हामी विवाह नै नगर्ने, हामी त यसै साधु सन्त बाबाजी बन्ने। ब्रह्माजी भन्नुहुन्छ सृष्टि नगर्ने भए के काम, गएर तपस्या गर। सनकादिक चार कुमार तपस्या गर्दछन् और अगाडि ब्रह्माजीको भ्रिकुटीबाट रुद्र भगवान को प्राकट्य भयो। बोलिए रुद्र भगवान को हृदय हृदय प्रकट हुनुभयो, नाम भयो रुद्र। ब्रह्माजी महाराज भन्नुहुन्छ अब हजुर सृष्टिलाई अगाडि बढाउनुहोस्, किनकि यो सृष्टिलाई अगाडि बढाउनु त हाम्रो कर्म हो, भगवानको आदेश भएको छ। ब्रह्माजी भन्नुहुन्छ हजुर सृष्टि गर्नुहोस्। ब्रह्माजीको आदेशलाई पाइसकेपछि भोले बाबा रुद्र भगवानले जुन सृष्टि गर्नुभयो, भूत प्रेत पिशाच बनाउनु भयो। अब यस्तो भयंकर सृष्टि भइसकेपछि रुद्र भगवानको सृष्टिको प्राणीले ब्रह्माजीले गरेको सृष्टिको प्राणीलाई भय लाग्ने भयो, डर लाग्ने भयो। ब्रह्माजी भन्नुहुन्छ हजुर एक काम गर्नुहोस्, आफ्नो सृष्टिलाई बन्द गर्नुहोस् और कैलाशमा गएर तपस्या गर्नुहोला। प्यार से बोलो। अब रुद्र भगवान कैलाश पर्वतमा गएर तपस्या गर्नुहुन्छ। यता त्यही समय ब्रह्माजी महाराजको शरीरको दुई भागबाट स्त्री और पुरुषको जोडा प्रकट भयो। संसारको प्रथम मनुष्य मनु महाराज और शतरूपा महारानी। और ब्रह्माजी भन्नुहुन्छ अब हजुर दुईजना मिलेर मानव सृष्टिलाई अगाडि बढाउनु पर्यो, मनुष्य सृष्टिलाई अगाडि बढाउनुहोस्। त्यसपछि मनु महाराज भन्नुहुन्छ हामीहरूले कसरी सृष्टि गर्न सक्छौं। ब्रह्माजीको आदेशलाई मानेर 5 सन्तान त उहाँको भयो, तर ब्रह्माजी आदेश गर्नुहुन्छ अझै सृष्टिलाई अगाडि बढाउनुहोस्। ब्रह्माजी महाराजको आदेश सुनिसकेपछि मनु महाराज भन्नुहुन्छ हामी कसरी सृष्टिलाई अगाडि बढाउने, क्योंकि यो समयमा सृष्टि गरेका प्राणीहरूलाई
सन्तानलाई हामी जहाँ राख्न सक्दछौँ, पृथ्वी यहाँ छैन। एउटा हिरण्याक्ष नामक दैत्यले पृथ्वीलाई हरण गरेर रसातलमा छुपाएको छ। यस प्रकार मनु महाराजले ब्रह्माजीलाई प्रार्थना गर्नुहुन्छ। मनु महाराज का 5 संतान हुए। 5 मध्ये 3 कन्या, 2वटा पुत्रको जन्म भयो। कन्याहरूको नाम हो आकुति, देवहूति र प्रसूति। पुत्रको नाम हो महाराज उत्तानोपाद र प्रियव्रत महाराज। यता ब्रह्माजी आदेश गर्नुहुन्छ 5 सन्तान हजुरको भइसके, अझै धेरै मनुष्य सृष्टिलाई अगाडि बढाउनुहोस्। तब यहाँ पर मनु महाराज भन्नुहुन्छ हिरण्याक्ष नामक दैत्यले पृथ्वीलाई रसातलमा लुकाएको छ, हामी कसरी सृष्टि अगाडि बढाउन सक्छौँ। और त्यही समयमा भगवान ब्रह्माजी महाराजलाई छींक आयो और वहाँको नासिकाबाट सानो बराह शिशुको प्राकट्य हुन्छ। अब हेर्दै त्यो बराह शिशु विशाल रूप धारण गर्छ। यो कोही साधारण बराह होइन, साक्षात भगवानले बराह रूपमा अवतार लिनु भएको छ। बोलिए बराह अवतार भगवान को। भगवान बराह रूपमा अवतार लिनु भएको छ। और हिरण्याक्षको उद्धार गर्नको लागि आउनु भएको छ। हिरण्याक्ष को थियो? हिरण्यकश्यपको हजुरले कथा सुन्नु भएको होला। हिरण्याक्षले पृथ्वीलाई हरण गरेर रसातलमा लुकाएको थियो। भगवान अवतार लिएर जानुभयो, हिरण्याक्षसँग युद्ध गर्नुभयो र भगवानले त्यसको उद्धार गरिदिनु भयो। प्यार से बोल दीजिए ना। भगवान बराह रूपमा आएर हिरण्याक्ष नामक दैत्यको उद्धार गर्नुभयो और पृथ्वीलाई यथास्थानमा स्थापित गर्नुभयो। और त्यही मनु महाराजले सृष्टि गरेका सन्तानहरूलाई त्यही पर राख्न प्रारम्भ भयो। आज हामीहरू पृथ्वीमा निवास गर्छौँ, पृथ्वी लोकमा हामीहरू बस्छौँ। भगवानले यथास्थानमा पृथ्वीलाई स्थापित गर्नुभएको थियो। जति पनि संसारमा मनुष्यहरू छौँ, मानवहरू छौँ, हामी सबै भगवानका सन्तति हौँ। मानवको पूर्वज भगवान हुनुहुन्छ। भगवान नारायणबाट ब्रह्माजीको प्राकट्य, ब्रह्माजीद्वारा मनु महाराज और त्यहीबाट मनुष्य सृष्टि आजसम्म चलिरहेको छ। यसको अर्थ के हो? हामी कसको सन्तान हौ? कसको? थोडा जोडले भन्नुस्। भगवानको। और भगवानको सन्तान भएर हामी भगवानलाई भुलिरहेका छौँ। त्यसै कारण यस्ता धार्मिक अनुष्ठानहरू, भागवत कथाहरू हामीहरू गर्ने गर्दछौँ ताकि हम आफ्नो भगवानलाई नभुलौँ। हर पल हर समय भगवानलाई याद गरिराख्नु होला। अब त्यसपछि राजा परीक्षितजीले सुखदेवजी महाराजलाई प्रश्न गर्नुहुन्छ, प्रभु अब हजुर कृपा गर्नुहोस् र मलाई मनु महाराजको सन्तानको बारेमा बताउनुहोस्। मनु महाराजका 5 सन्तान भए, तिनीमध्ये उनको चरित्र विस्तार पूर्वक म सुन्न चाहन्छु, जान्न चाहन्छु। मलाई श्रवणपान गराउनुहोस्। तो यहाँ पर सुखदेव जी महाराज भन्नुहुन्छ, राजन मनु महाराज की 3 पुत्रीहरू हुनुहुन्छ। आकुति देवी, देवहूति देवी र प्रसूति देवी। देवहूतिको विवाह हुन्छ कर्दमजीको साथमा। कर्दमजी भगवानको ध्यान गरिराख्नु भएको छ, तपस्या गर्नुभएको छ। भगवान गएर देख्नु भएको, कर्दमजीलाई दर्शन दिनुभयो भगवानले। भगवान भन्नुहुन्छ अब हजुरको घरमा मनु महाराज आफ्नी पुत्री देवहूतिको रिश्ता लिएर आउँदै हुनुहुन्छ और हजुरले स्वीकार गर्नुहोला, मना नगर्नुहोला। कर्दमजीलाई विवाहको इच्छा त थियो, तर भगवान आइसकेर वरदान माग भन्दाखेरि
कर्दमजी भन्नुहुन्छ केही पनि चाहिँदैन। जसलाई हजुरको दर्शन भयो उसलाई अरू संसारिक वस्तु केही पनि चाहिँदैन। तर भगवान भन्नुहुन्छ कि हजुरलाई जब रिश्ता आउँछ हजुरले स्वीकार गर्नुहोला। अब भने जस्तै मनु महाराज आफ्नी बेटी पुत्री देवहूतिको रिश्ता लिएर आउनुभयो। कर्दमजी महाराजले 3वटा आसन बिछाउनु भएको थियो। कन्या का पिता, माता और कन्या आए, 3वटा आसन बिछाउनु भएको थियो। जब 3वटा आसनलाई देवहूति मैयाले देख्नुभयो, अब लड़की पसंद गर्नुभन्दा पहिला, केटी हेर्न जानुभन्दा पहिला, या फिर विवाह हुने वाला केटा हेर्नुभन्दा पहिला गुण देख्न पनि जरुरी छ। आजकल हामीहरू जब विवाह गर्छौं नि, विवाह भन्दा पहिला कति धेरै कुराहरू जाँच पडताल गर्छौं, हो कि हैन? गर्न पनि जरुरी छ। वास्तवमा जो आमा बाबा आफ्नो छोरीको लागि होस् या फिर छोराको लागि होस्, जब खोज्छन् विवाहको लागि कन्या अथवा पुरुष, माता पिता धेरै ध्यान दिनुहुन्छ। स्वभाव कस्तो छ, संस्कार कस्तो छ, कति कमाउँछ, केही नखाने कुरा खान्छ कि खाँदैन ध्यान दिनुहुन्छ। और दिन पनि आवश्यकता छ। यदि हजुरले राम्रो संस्कार हेरेर आफ्नी पुत्रीको कन्यादान गरिदिनु भयो भने हजुरकी छोरी जीवनभर प्रसन्न रहन्छन्। और म निवेदन गर्न चाहन्छु हजुरहरू सबैजना आफ्नो छोरीको विवाह गर्नुभन्दा पहिला ज्वाइँको स्वभावलाई अवश्य हेर्नुहोला। बिना जाँचे, बिना जाँच पडताल गरे छोरी को विवाह न गर्नुहोस्। प्यार से बोलो, थोड़ा जोर से बोलो ना, और जोर से बोल दीजिए ना। अब देवहूति मैया, मनु महाराज की पुत्री देवहूति देवी माता पिता को साथ में होने वाले पति को घर में जानु भएको छ। 3वटा आसन बिछाइएको छ। कर्दमजी केही पनि बोल्नु भएन, माता पितासँग कुरा गर्नुहुन्छ। यता देवहूति महारानी, देवहूति मैयाले विचार गर्नुभयो, होने वाला पति जोसँग विवाह हुने वाला छ, होने वाला पति को साथ में एक बराबर को आसन में म कसरी बसौं। पहिला पहिला पतिव्रत धर्म को खूब पालन हुन्थ्यो। एक आसन में नबस्ने, शास्त्र में तो विविध प्रकार का चर्चाहरू छन्, जसलाई म गर्दिन, बताउँदिन। प्यार से बोलो। देवहूति मैयाले विचार गर्नुभयो, जोसँग विवाह होने वाला छ वहाँ को साथ में एक आसन में म कसरी बस्ने। एउटा सम्मान को कुरा हुन्छ, इज्जत को कुरा हुन्छ, मर्यादा को कुरा हुन्छ। यदि बसौं भने हुने वाला पति को अपमान, नबसौं भने यो आसन को अपमान। यदि हजुर कसैको घरमा जानु भएको छ और कसैले स्वागत को साथ में हजुरलाई आसन प्रदान गर्यो भने त्यो आसनमा बस्नु पर्छ। बसेन भने ठुलो पल्टेको भन्छन्, अपमान गर्यो भन्छन्, आसनको नै अपमान हुन्छ। अब देवहूति मैया विचार गर्नुहुन्छ, अब मैले के गर्ने होला। तो देवहूति देवीले आफ्नो हातलाई त आसनमा राखिदिनु भयो और आफू भैमा बस्नुभयो। जब कर्दमजीले देख्नुभयो त्यो दृश्य देखेपछि अत्यन्त प्रसन्न हुनुभयो। यो जुन कन्या हो विवाहको लागि एकदम योग्य कन्या छिन्। विवाहको लागि स्वीकार गर्नुभयो। अब तत्पश्चात विवाह हुनुभन्दा पूर्व एउटा शर्त राखियो। कस्तो शर्त? एक विवाह पश्चात एउटा बालकको जन्म हुने बित्तिकै सब कुछ छोडेर म जंगलमा जान्छु भगवानको भजन गर्नको लागि, नाम जप गर्नको लागि। किनकि दुनियाँमा भगवानको नाम जप्नै सबैभन्दा ठुलो साधन हो। भगवानको नाम जप्नाले नै भवसागरबाट पार हुन सकिन्छ। कर्दमजी भन्नुहुन्छ यही शर्तमा विवाह गर्छु। विवाह पश्चात एउटा बालक होस्, त्यसपछि तुरन्त म जंगल गएर भगवानको नाम संकीर्तन गर्नेछु।
यो शर्तलाई स्वीकार गरियो। मनु महाराज शतरूपा महारानीले आफ्नो पुत्री देवहूतिको विवाह करदमजीको साथमा गराइदिनु भयो। विवाह पश्चात तुरंत बाद विवाह हुने बित्तिकै करदमजी महाराज ध्यानमा बस्नुभयो, समाधिमा बस्नुभयो, ध्यानमा तल्लीन, भगवानको चिन्तनमा तल्लीन हुनुभयो। तत्पश्चात केवल 1-2 दिन 1-2 घंटा समाधि नहीं, हजारौं वर्षसम्म को लामो समाधि। अब ती भर्खरै विवाह भएर आए कि देवहूति देवी विचार गर्नुहुन्छ अब म के गर्ने। पतिदेव समाधिमा भगवानको सेवा गर्दै हुनुहुन्छ र उहाँलाई जगाउनु पनि यो अधर्म हो, पाप लाग्छ। यदि कोही भगवानको भजनमा झुमेको छ, भगवानको ध्यानमा तल्लीन भएको छ भने त्यो अवस्थामा डिस्टर्ब गर्न हुँदैन। अब देवीजीले विचार गर्नुभयो, देवहूति देवीले उहाँ समाधिमा हुनुहुन्छ, म यही आश्रममा सेवा गर्छु। एउटा सानो कुटिया थियो। देवहूति महारानी त्यही आश्रममा झाडु लगाउनुहुन्छ, लिपाई गर्नुहुन्छ, पूर्ण सेवा गर्नुहुन्छ। हजारौं वर्ष पछि करदमजी महाराज ध्यानबाट जाग्नुभयो। ध्यानबाट उठेर हेर्दा आफ्नो आश्रममा एक वृद्ध महिलालाई देख्नुभयो। अब हजारौं वर्ष भइसक्यो त ती देवहूति देवी पनि वृद्ध भइन्, करदमजी पनि वृद्ध हुनुभयो। उहाँले बिर्सनुभयो विवाह भएको थियो भनेर कुरा नै बिर्सनुभयो। त्यसपछि उहाँले सोध्नुभयो, देवी हजुर को हुनुहुन्छ, यहाँ किन हुनुहुन्छ, के गर्दै हुनुहुन्छ यहाँ पर? देवहूति माता भन्नुहुन्छ कि स्वामी, हजारौं वर्ष पहिले मेरो पिताले मलाई कन्यादान दिनुभएको थियो, हजुरको साथमा विवाह गर्नुभएको थियो। और विवाहको तुरन्त पश्चात हजुर समाधिमा डुब्नुभयो और हजुरलाई छोडेर म कसरी जाने? पहिला पहिलाको जमानामा पतिको आदेश बिना माइका पनि माइत पनि छोरीहरू जाँदैन थिए। आफ्नो ससुरालका सासू ससुरा पतिहरूको आदेश लिए बिन माइत पनि छोरीहरू जानु हुँदैन थियो। पति समाधिमा बसेको हजारौं वर्षसम्म पनि इन्तजार गरेर बस्नुभयो। अब आजकलको भएदेखि विवाह भएको 2 दिनपछि यदि पति विदेश गए भने तुरंत माइके। प्यार से बोलो, थोड़ा जोड़ से बोलो ना। राधे राधे। मैले हजुरलाई त्यस्तो नगर्नुहोस् भन्न खोजेको होइन। अब छोरीलाई माइत जान मन लाग्छ जानुहोस्, रोकेको होइन। तर पहिलाको कुरा यस्तो थियो। करदमजी महाराज जब हेर्नुभयो, थाहा पाउनुभयो विवाह भएको हजारौं वर्षसम्म इन्तजार गरेर बसेको रहेछ, त्यो भक्तिलाई, त्यो श्रद्धालाई, त्यो निष्ठालाई देखेर करदमजीको आँखाबाट आँसु आयो। देवी हजुर धन्य हुनुहुन्छ, हजुर यतिका वर्षसम्म पनि मेरो इन्तजार प्रतीक्षा गरेर बस्नुभयो। हजुरको भक्तिलाई म नमन गर्छु, हजुरको यो निष्ठालाई म नमन गर्छु। अब तपस्याको बल थियो, तपस्वी साधु हुनुहुन्थ्यो करदमजी। आफ्नो तपस्याको बलले ती देवीसँग खुश भएर प्रसन्न भएर तिनलाई जवान बनाउनु भयो, स्वयं पनि जवान हुनुभयो। संसारको समस्त सुख आफ्नी पत्नीलाई प्रदान गर्नुभयो र उहाँको घरमा 9वटा कन्याको जन्म हुन्छ। 9 कन्याको जन्म जब हुन्छ तत्पश्चात करदमजी महाराज भन्नुहुन्छ, देवी विवाह भन्दा पहिला मैले शर्त राखेको थिएँ, छोरी एउटा छोरा हुने बित्तिकै जंगल जान्छु। हाम्रो घरमा छोरा त होइन, 9वटी छोरीको जन्म भएको छ। अब मलाई जानको लागि आदेश देऊ, म जंगल गएर भगवानको तपस्या गर्न चाहन्छु। भगवानले मनुष्य शरीर दिनुभएको आफ्नो भजन गर्नको लागि, भगवत प्राप्ति गर्नको लागि हो। सांसारिक बन्धनमा कबसम्म कहिलेसम्म हामी फस्ने? त्यसै कारण तिमी पनि यहाँ बसेर भजन गर,
म पनि जङ्गलमा गएर भगवानको चिन्तन गर्छु, मनन गर्छु, भजन गर्छु, भगवत प्राप्तिको लागि साधन हामीहरूले गर्नुपर्छ। देवीजी भन्नुहुन्छ, पतिदेव हाम्रो घरमा बालकको जन्म भएको छैन, हजुर त जङ्गल गएर तपस्या गर्नुहुन्छ, भगवानको भजन गर्नुहुन्छ, यहाँ म कसरी बस्ने एक्लै? कर्दमजी भन्नुहुन्छ 9वटा छोरीहरू हुनुहुन्छ, यहाँ देवी देवहूति भन्नुहुन्छ 9वटा छोरी भए तापनि छोरी त पराया धन हो। कर्दमजीको घरमा सुन्दर सुन्दर छोरी हुनुहुन्छ, कला, अनुसुया, श्रद्धा, राम्रा राम्रा 9 कन्या छन्, तर पनि देवी देवहूति भन्नुहुन्छ एक दिन समय आइसकेपछि छोरीको विदाई अवश्य गर्नुपर्छ। यो संसारको रीत हो, संसारको नियम हो। जसको घरमा छोरीको जन्म हुन्छ एक दिन समय आइसकेपछि विदा गरेर अवश्य पठाउनुपर्छ। तर जुन घरमा छोरीको जन्म हुन्छ नि, मान्छेहरू भन्छन् छोरीको जन्म नहोस्, छोराको जन्म होस्। हाम्रो समाजमा छोरा जन्मियो भनेदेखि खूब खुस हुन्छन्, आमा बाबा प्रसन्न हुन्छन्, पुरा मोहल्लामा पुरा गाउँमा लड्डु बाटिन्छ। तर यदि त्यही घरमा छोरीको जन्म भयो भने सासू पनि रिसाउँछिन्, ससुराको पनि मुख बन्छ, पति पनि अर्को कोनामा गएर बस्छन्, पत्नीलाई बडो गाह्रो हुन्छ। जसको घरमा निरन्तर 3-4 छोरी होस्, ती आमाले कति सुन्न पर्छ। कति भनाइहरू आफ्नै घरका व्यक्तिहरूले सुनाउँछन्, कति कुराहरू कति रुखो बोली बोल्छन्, बडा कष्ट हुन्छ। तर म आफ्नो दिलको कुरा हजुरलाई भनौँ, छोराले हजुरको एउटा कुललाई तार्ला, तर छोरीले केवल एक कुललाई मात्र नभएर, पिताको कुललाई मात्र नभएर पतिको कुललाई पनि छोरीले तार्छिन्। पुत्रीले केवल एक कुललाई होइन, 2वटा कुललाई छोरीले तार्दछिन्। जब महाराज जनकजी आफ्नी पुत्री सीतालाई भेट्नको लागि चित्रकूट जानुभयो, उहाँले पनि महाराज जनकले आफ्नी छोरी राजकुमारी सीताजीलाई एउटा राजा राजकुमारसँग विवाह गराउनु भएको थियो। तर भाग्यले वनमा जानु पर्यो। वनमा गए तापनि सीताजीको स्वभावलाई देखेर जनकजी चित्रकूटमा भन्नुहुन्छ, हे पुत्री, आज म तिमीलाई देखेर अत्यन्त प्रसन्न भएँ। पुत्री पवित्र किए कुल दो, पुत्री पवित्र कुल दो, पुत्री पवित्र किए कुल दो, पुत्री पवित्र कुल दो, सुजसा धवल जगु कह सबको, जब सबले कह सबको, सुजसा धवल जगु कह सबको, जैसे सबले कह सबको। पुत्री पवित्र किए कुल दो, छोरीले एउटा होइन 2टा कुललाई। यो जनकजी महाराज आफ्नी पुत्री सीतालाई भन्नुहुन्छ। त्यस्तै दुनियाँको हर छोरीहरू पिताको घरमा जन्म लिएर एक दिन पतिको घरमा जानुपर्छ। जब छोरीहरूको जन्म हुन्छ नि घरमा, कुनै कुनै घरका पिता त अति सज्जन हुन्छन्। छोरीको जन्म भइसकेपछि हाम्रो घरमा लक्ष्मीको आगमन भयो। हाम्रो घरमा छोरीको रूपमा साक्षात लक्ष्मीको आगमन भयो। खूब प्रसन्न हुन्छन्।
और छोरीको जन्म उत्सवमा पनि लड्डु बाँड्दछन्। म हजुरलाई निवेदन गर्न चाहन्छु, यदि छोराको जन्मले हजुर खुसी हुनुहुन्छ, बाजा बजाउनुहुन्छ भने छोरीको जन्ममा पनि बाजा बजाएर नाच्नुहोस्। छोरीको जन्म अमीर बापको घरमा, अमीर पिताको घरमा हुन्छ। पैसाले अमीर होइन हजुर, जो दिलले अमीर हुन्छ, जसको मन ठुलो हुन्छ, जसको हृदय विशाल हुन्छ, यस्तो अमीर व्यक्तिको घरमा मात्रै छोरीको जन्म हुन्छ। एक पिता छोरीको कन्यादान गर्ने सामर्थ्य राख्छ। यो कति ठुलो कुरा हो। आज जगतमा यो रीत छ, यो नियम छ, जसको घरमा छोरीको जन्म हुन्छ, एक दिन समय आइसकेपछि पिताले पुत्रीको कन्यादान गर्नै पर्छ। यदि ढिलो भयो भने गाउँले समाजका व्यक्तिहरू भन्दछन् अब पनि विवाह नगर्ने, समय भइसक्यो। 20 कट्ने बित्तिकै समाजका व्यक्तिहरू भन्न थाल्दछन् कहिले विवाह गर्ने, कहिले विवाह गर्ने। तर एउटा पितालाई सोध्नुहोस्, आफूले जन्म दिएर पढाएर पालेर त्यति माया गरेर हुर्काएको छोरीलाई जब अर्काको घरमा पठाउनु पर्छ, त्यो समय पिताको दिल रुन्छ। यो संसारमा पिता र पुत्रीको कथा, पिता र पुत्रीको रिश्ता जुन हुन्छ नि, बडा अनमोल हुन्छ, बहुत सुन्दर हुन्छ। भन्दछन् आमालाई छोरा प्यारो हुन्छ र बाबालाई छोरी प्यारो हुन्छ। छोरीले पनि पितालाई अत्यन्त माया गर्छिन्। हामीहरूले अक्सर सुन्छौँ आमा र छोराको, आमा र छोरीको कथा, आमा कति महान हुन्छन्, आमा छोराछोरीको लागि सब कुछ गर्छिन्। तर बाबाको बारेमा हामी कम चर्चा गर्छौँ। बाबा पनि कति महान हुन्छन्। आफूले च्यातिएको कपडा लगाएर छोरीको लागि दसैँ तिहारमा नयाँ नयाँ कपडा किनेर ल्याउँछन्, ती बाबा हुन्छन्। आफ्नो छोरा छोरीलाई पढाउनको लागि दिन रात मेहनत गर्छन्। एउटा पिताको मेहनतलाई, पिताको पसिनालाई हेर्नुहोस्। दुनियाँको नजरमा ती पिता लोभी देखिन्छन्। अरे बिहान हुने बित्तिकै सटर खोलेर पसलमा व्यापार गर्नको लागि बस्यो। तर सबैलाई के थाहा, ती पिताले एक एक रुपैयाँ जोडेर बेटीको विवाहको तयारी गरिरहेको हुन्छ। जब बेटीलाई पराई घरमा, छोरीलाई अर्काको घरमा पठाउनु पर्ने समय आउँछ नि, 2 साल पहिलादेखि नै ती पिता छोरीको बिदाईको लागि एक एक पैसा जोडिरहेका हुन्छन्। एक एक रुपैयाँ जोडेर विवाहको तयारी गरिरहेका हुन्छन्। देख्नलाई त कडा देखिन्छन्, तर पिताको मन कति कोमल हुन्छ। बाहिरबाट यदि काम गरेर पिता रातमा घर आए भने आमा त भन्छन् डेली ढिला गर्नुहुन्छ, आफै खाना गरम गरेर तताएर खानुहोस्। तर छोरी पिता आउने थाहा पाउने बित्तिकै दौडिँदै गेट खोल्न जान्छन्। अरे बाबा आउनुभयो, हजुरलाई कति भोक लागेको होला, कति प्यास लागेको होला, हजुर हात गोडा धुनुहोस्, म हजुरलाई तुरन्त भोजन तताएर ल्याउँछु, पानी पिउनुहोस्। केवल छोरीले भन्न सक्छ। हजुरको घरमा 10 जना छोरा होलान्, 10 वटा पुत्र होलान्, 10 वटा छोरा होलान्। और 10 वटा छोरा भएको घरमा हजुर कहिले भोकै पर्नु होला, त्यो हुन सक्छ। तर हजुरको घरमा केवल एउटी छोरी छन् भने ती घरका पिता कहिले भोकै सुत्नु पर्दैन। हर पल पिताको ख्याल राख्छिन् छोरी। तर पनि नियम हो दुनियाँको, घरमा छोरी भइसकेपछि पराई घर पठाउनै पर्छ। जब विवाहको समय हुन्छ पितालाई पहिला त कामको प्रेसर हुन्छ। जब छोरीको रिश्ता तय हुन्छ नि,
छोरीको अब विवाह पक्का भयो। 6 महिना पहिलादेखि जिन्दगी भर नरोएको पिता जब छोरीको विवाह शादी पक्का गरेर घर आउँछन्, आमा सोच्छन् हजुर छोरीको रिश्ता तय भयो, पक्का भयो विवाह। त्यो समय पितालाई रुन मन लाग्छ। जुन छोरीलाई यति माया गरेर आफ्नो घरमा आफ्नो आँगनमा पालियो, अब त्यो छोरीलाई बिस्तारै बिस्तारै बिदा गर्ने समय आइसक्यो। पिताको आँखाबाट आँसु आउँछ।